दौडो त्यो सक्यो अब त्यसको काम छैन ए त्यो चाहिँ के हो फेरि गाजर र मुलाको स्लाइस मासुसँगै मिलाएर यो चाहिँ हाम्रो लागि चाहिँ फ्राइड मात्रै बनाउने है यो हामी अब टमाटरको जान्छौँ अब फ्राई सरी चलाउँदैछ अब यसमा अरू धेरै मसलाहरू हाल्नु बाँकी छ मेरो खाना पनि नि यो चाहिँ खाइदैन हो होइन यो त दाना हो राम्रो बजे बिना उठिँदैन उठिन्सम्म उठाइदिन्छ आमाले उठाइदिन्छ जोनियाङलाई हो र बाहिर ठुलो कान्छ सानो कान्छ भन्नु सानै सानै भन्ने बानी अखलडुङ्गा फले हो हजुर यो पनि अखलडुङ्गाको त्यसको नाम के हो त्यसको नाम चाहिँ एभोकाडो अब गाड के कस्तो ठुलो रहेछ एक किलो रहेछ गाउँको लोकल अर्ग्यानिक अर्ग्यानिक खाने भए आउनु यसो आमालाई चाहिन्छ होला यो चाहिँ यो शङ्खुवासभाको टाँसी गाउँबाट ल्याएको सिमी है यो चाहिँ हजुर एकदमै अर्ग्यानिक यो सिमीको दाल खोज्नु ठुलो मैले सङ्घर्ष गरेको थिएँ यो सिमी कुन सिमी हो यो चाहिँ हिमाली सेतो सिमी र रातो सिमी दुईटा मिक्स छ आज चाहिँ किनभने गोलभेडा चाहिँ म एकदम कम प्रयोग गरेको छु यहाँको गोलभेडामा चाहिँ अलिक बढी विषादी छ अरे भन्ने कुरा भएर आज हामी प्रकृति बहिनीको हातबाट पहिलो पटक टिका भाइटिका ग्रहण गर्दैछौँ यसको लागि तयारी सुरुबाट हुँदैछ भेजिटेबल्स एन्ड बनाना एभोकाडो यो चाहिँ अब फ्राई हो अलिकति यो चाहिँ लोकल रक्सी पनि हालिरहेको छु पिठो हल्का छैन है पिठो छ यसमा अन्डा हाल्नु भएको छ हजुरले पहिला निकाल्देऊ न मेरो त्यो थालहरु खोइ स्टिलको कोही पर हप्टाको छ र कोही सबै यता निकालै छ यहाँ एउटा छ दिदिन त आठवटा स्पाइसी सर हाल्नु भएको छ प्लेट चाहियो ए त्यो चाहिँ के हो फेरि गाजर र मुलाको स्लाइस मासुसँगै मिलाएर यो चाहिँ हाम्रो लागि चाहिँ फ्राइड मात्रै बनाउने है यो फ्राई फ्राइड भन्दाखेरि यो हल्का यो चाहिँ अलिकति चिल्लो कटाउनुलाई है अघि अन्डा र हो यसले अलिकति देसी बनाउँछ त्यही छेउमा राख्नु त्यही छेउमा एक रिफाइन्ड फ्लोर पोकचप क्यारोट हामी अब टमाटरको जान्छौँ अब फ्राई सबै मिक्स गरिसके पछाडि चलाउँदैछ अब यसमा अरू धेरै मसलाहरू हाल्नु बाँकी छ अन्त मसलाहरू म हाल्छु त्यो चाहिँ मिक्स मसला है मिक्स मसला पसेको छ मिक्स मसला त्यसैलाई यो चाहिँ जिरा हो जिरा यो अदुवा हो यो लसुन हो होइन यसको रसको लागि मैले धनियाँ पनि थोरै हालिदिएको छु यो चाहिँ किराती मसला हो यो रक्ती भन्छौँ हामी चाहिँ लगाएर यसले चाहिँ बाक्लो मिठो बनाउनुको लागि हामी थोरै रूपमा मसलाको रूपमा प्रयोग गरिएका छौँ यतामा गाजर मुला हालिएको छ भने अर्कोमा हरियो साग अलिकति बेसार पुगेन जस्तो लागेर म फेरि थप्दैछु स्पेसल पाक्दै छ यो मसला दौडो त्यो सक्यो अब त्यसको काम छैन डल्लै साग हो कि यो चाहिँ ठ्याक्कै दुधै चिरा बनाएको छु अब यसमा भेजिटेबल साग मिसाएको छ हजुर ल
हुन्छ सर खाना पनि नि यो चाहिँ खाइदैन हो होइन यो त दाना हो ए हुन्छ खान्छु नानी छोरी ल खायो दाजु नाना सबैलाई भाइहरू दाजु टिमुर पनि रहेछ यो चाहिँ भान्जे हेपा तपाईँ चाहिँ पछि पर्यो भित्र राखेको थिएन अलिकति चखाउ के 9 बजे बिना उठिँदैन उठिन्छम्म उठाइदिन्छ साँच्चै आमाले उठाइदिन्छ नभएपछि ढुक्क हुन्छ नि हामीलाई हो र माइला ठुलो कान्छ सानो कान्छ भन्नु सानै सानै भन्ने बानी त्यही भयो दाम किन्न सामान भन्नु डाइलग आयो